आइस सक्नु भन्छ र तब उनले एक दिन त्यो खोलेर हेर्दा आमाले पढाइन् उसलाई स्कुल समेत टिचरले पढ्नु दिएन यस्ता यस्ता पागलपन भएका इतिहासहरू हामी पाउँछौँ जसले संसारलाई ढाकेको छ आजको कार्यक्रम चाहिँ हाम्रो 37 नम्बर समष्टिमा 51 प्रशासकले बनेको 37 नम्बर समष्टि थियो अनि 5 ग्राम पञ्चायतले बनेको एउटा 37 नम्बर समष्टि थियो है र आज हामीलाई केन्द्र समितिको आदेश अनुसार बुथ कमिटी गठन गरिने आदेश भएको कारणले गर्दा हामीले चाहिँ यसलाई आजभन्दा धेरै अगाडिदेखि नै हामीले बुथ कमिटी गठन गऱ्यौँ र जुन 51 पताकाको भित्रकै प्रतिनिधिहरूलाई लिएर बुथ कमिटी गठन गऱ्यौँ र 18 बुथको सभापति सचिव नारी मोर्चा युवा मोर्चाको सभापति सचिवहरूलाई ल्याएर चाहिँ आज साङ्गठनिक सभा गरिएको आज विशेष गरेर हामीले एउटा हामीलाई आदेश अनुसार जुन प्रकारको समष्टिको सभापति सचिव त अलरेडी हामी डिस्ट्रिक्ट कमिटीमा जहाँ लगिनेछ है त्यसरी हामीले 37 नम्बर समष्टिभित्र पनि हामीलाई कालिम्पोङमा धेरै राम्रो बनाउनु छ कालिम्पोङ है त्यसै अब त्यसकै सोचमा आज हामीले एउटा शिक्षक हामीलाई प्रिन्सिपल हाम्रो दीपक चन्द्र राईज्यूलाई पनि हामीले हाम्रो कालिम्पोङलाई कसरी अगाडि बढाउनु पर्छ है र 37 नम्बर समष्टिलाई कसरी अगाडि बनाउनु पर्छ भन्ने उद्देश्यले हामीले दीपक चन्द्र राईज्यूलाई पनि हामीले डिस्ट्रिक्ट कमिटीमा चयन गर्यौँ यो के हो भने हो 37 नम्बर समष्टिबाट जुन प्रकारको यो इलेक्सनमा भारी मतले हामीले जिताउन सकेनौँ कारण अब तपाईँहरूलाई यादै छ यो कुरो होइन धेरै हामीमा जुन आन्दोलन 105 दिनको आन्दोलन भयो त्यो आन्दोलनमा मान्छेहरू त्यो आन्दोलनमा हामीलाई गोर्खाल्यान्ड हुन्छ भन्ने आशा थियो नि त अब आशा हुँदाखेरि चाहिँ हाम्रो एरियामा के भयो भने एटलिस्ट म एउटा 37 नम्बर समष्टिको एउटा कोअर्डिनेटर पूर्व सभासद पनि भएको कारणले म पनि बिमारीले गएर म जुन कन्भिन्स गर्नु सकेन म बिमारी भएर अपरेसन भयो मेरो अपरेसन त म सिलगढी अब सिलगढीमै थन्किएँ होइन हस्पिटल एडमिट भएँ त्यसले गर्दा म पनि यहाँ अनुपस्थित भएँ त्यस साथसाथमै म अनुपस्थित भएर यो 37 नम्बर समष्टि बिग्रेको भन्नु पनि चाहदिनँ किनकि यहाँ प्रतिनिधिहरू हुनुहुन्थ्यो तर हामीले ग्रास रुटसम्म गएर हामीले प्रचार गर्नु सकेनौँ है कारण थुप्रै छ अनि त्यहाँ के भयो भने हाम्रो ग्रास रुटको हाम्रो पब्लिकलाई के थियो भने जुन प्रकारले हामीले 10 भोट लगाएर हामीले बिजेपीको फुलमा भोट लगाएर हामीले गोर्खाल्यान्डको आवाजलाई हामीले माथि पुऱ्याएको थियौँ त्यसै गरेर योपालि पनि हामीले गाँस गाउँ घरमा त हामीले के चिनेको थियौँ फुलको नक्सा भन्दाखेरि चाहिँ कमलको फुल है मलाई धेरैले गर्यो के भयो भोटमा त म हस्पिटलबाट आएर के भयो भोट त बिग्रेछ त भन्दाखेरि तपाईँलाई हालेँ त भोट फुलमा कमलको फुलमा तपाईँलाई भोट हालेँ भन्ने कतिजना हाम्रो साधारण दाजुभाइ दिदीबहिनीले भन्दा दुःख पनि लाग्यो है अब खुसी पनि लाग्यो र म यहाँबाट के भन्न चाहन्छु भने आउँदो दिनमा त्यस्तो हुँदैन र हामीले जुन प्रकारले हामीले ग्रास रुटमा अब म हुन त डिस्ट्रिक्ट कमिटीको नारी मोर्चाको अध्यक्ष हो तर मैले एरियामा ध्यान पनि दिइनँ जुन प्रकारले सम्झेँ अब राम्रै हुन्छ भनेर सोचेँ जुन प्रकारको मान्छेको भिड थियो जुन भिडले हामीलाई धोका खायो है त्यसले गर्दा अब उसो म आफ्नो समष्टिभित्र नै अलिक मुनि ग्रास रुटमै गएर मान्छेलाई बुझाउने कामहरू गर्नेछु र हाम्रो गाउँ हामीमा शान्ति चाहिन्छ अनि विकास चाहिन्छ र जति पनि बेकारी भाइ बहिनीहरू छ आजसम्म मान्छे बेकारी भाइ बहिनी 2007 खटेर एज बार भइसक्यो 18 थियो भने 32 पुगिसक्यो अहिले 9 को थियो भने 18 पुगिसक्यो हामी कहिले विकास हुनु कहिले
हुने यस्तो हुनु जेएनएलएफको टाइममा 21 वर्ष राज गर्यो 21 वर्षको थियो नि उनीहरू 42 वर्ष पुगेको थियो होइन मुनाले फेरि गोर्खा जनमुक्ति मोर्चा आयो जो गोर्खा जनमुक्ति मोर्चा जुन हाम्रो पूर्व अध्यक्ष विमल गुरुङज्यूको नेतृत्वमा हाम्रो भाइ बहिनीहरू अघि बढेर गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर गयो 18 वर्षको थियो नि 32 वर्ष भयो हामीले धेरै धोका पायो र म यहाँबाट के भन्छु भने आज यो जुन प्रकारले हाम्रो चेयरमेन अनि थापाज्यू अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूले जुन प्रकारले सरकारसँग मिलेर जुन अहिले भ्याकेन्सीहरू ल्याएको छ युवा भाइ बहिनी बहिनीहरूलाई यो हाम्रो 37 नम्बर समष्टिले मात्र नभएर अरू हाम्रो जति पनि पहाडका भाइ बहिनीले यो जुन भ्याकेन्सीहरूमा उहाँहरू पनि पसोस् है त्यसले गर्दा हामीलाई त्यसरी नै विकास हुँदै जान्छ र हामी आज आन्दोलन मात्रै गरेर जनतालाई दुःख दिने काम होइन यहाँ नेतृत्वहरूले भोट आउने बेलामा त्यो र यो भन्दै हामीलाई गोर्खाल्यान्ड भन्दै हामीलाई भुलाउने काम गर्यो तर गोर्खाल्यान्ड कसरी हुन्छ त्यो जानेको छैन सिस्टमले हुन्छ नि त आज बङ्गालसँग मिलेर गएर सेन्ट्रलमा हुन्छ भनेर माथिबाट हामीलाई आलर्जीज्यू हाम्रो पहिलाको पूर्व हाम्रो जुन हाम्रो यहाँको एमपी हुनुहुन्थ्यो उहाँले पनि भन्दाखेरि पहिला तिमी गएर बङ्गाल सरकारसँग मिल न त बङ्गाल सरकारबाट अनुमति लिएर आऊ भनेर जहिले पनि हामी दिल्लीमा जाँदा पनि हामीलाई त्यसै भन्थ्यो हामी अनसन बस्दा हामी दिल्ली धर्नाहरू जाँदा उहाँले भन्थ्यो भने र ठिकै छ नि त अब बङ्गाल भए भाइ जानुपर्छ भनेर जुन प्रकारले अहिले हाम्रो चेयरमेन अनि थापाज्यू अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूले सिस्टमले काम गर्दाखेरि यो बुझ्नु जरुरी छ र यो